सब्स्क्राइब गर्नुहोस् टेक्निकल फोकस टिभी लाएर बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियोको जानकारीको लागि। नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो टेक्निकल फोकस टिभीमा। आज फेरि पनि म नयाँ विषयवस्तु लिएर आइसकेको छु। आजको विषयवस्तु रहेको छ कि हामी हाम्रो पेन ड्राइभलाई सीएमडी कमान्डको थ्रु कसरी फर्मेट गर्ने। जस्तो कुनै पनि पेन ड्राइभ के हुन्छ भने यहाँबाट फर्मेट हुँदैन भनेर त्यस्तो खालको पेन ड्राइभहरुलाई हामी कमान्डबाट इजिली फर्मेट गर्न सक्छौं। वा चाहिँ त्यस्तो खालको पेन ड्राइभहरुको लागि हामी आज कमान्डबाट फर्मेट गर्न सिक्ने नै छौं। जस्तै मैले यो पेन ड्राइभ इन्स्टल गरेको छु जुन हाम्रो यो 4GB को रहेको छ। तपाईहरु कमान्डबाट फर्मेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सबभन्दा सुरुमा हामीले हाम्रो पेन ड्राइभलाई कम्प्युटर या केबाट फर्मेट गर्ने ल्यापटपमा कनेक्ट गर्नु होला। त्यसपछि हामीले यहाँ सर्च बारमा गएर यहाँ सीएमडी टाइप गर्नुपर्ने सीएमडी टाइप गर्नुहोस् र राइट क्लिक गरेर यसलाई रन गरिदिनुहोस्। यस्तो आइसकेपछि त्यसपछि हामीले यहाँ केही कमान्डहरु टाइप गर्नुपर्ने हुन्छ जसको फर्स्ट कमान्ड रहेको छ हाम्रो डिस्क टाइप गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि त्यसपछि हामी अर्को कमान्ड टाइप गर्नुपर्ने हुन्छ लिस्ट डिस्क अनि LIST लिस्ट डिस्कको बीचमा अलिकति स्पेस यहाँ जुन छ त्यसलाई स्पेस राखेर पनि गर्न सक्नुहुन्छ र फेरि हामीले इन्टर हिट गर्नुपर्ने छ। त्यसपछि हाम्रो कम्प्युटरमा कतिवटा डिभाइसहरु कनेक्ट छ भन्ने त्यो सबै शो गर्ने छ। त्यसको लागि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो यो कम्प्युटरको हार्ड डिस्क रहेछ 698GB र 3841 MB भनेको यो हाम्रो पेन ड्राइभ रहेको छ। त्यसको लागि हामी अब पेन ड्राइभ सिलेक्ट गर्नको लागि हामीले यहाँ सिलेक्ट डिस्क 1 जुन यो नम्बर रहेको छ यो हामी टाइप गर्नुपर्ने छ। सिलेक्ट डिस्क 1 टाइप गरिसकेपछि हाम्रो यो सेकेन्ड नम्बरको जुन हाम्रो पेन ड्राइभ हो सिलेक्ट हुने गर्छ। त्यसको लागि हामीले इन्टर हिट गर्नुपर्ने छ र यसरी यति गरिसकेपछि तपाईहरु पनि चेक पनि गर्न सक्नुहुन्छ कि हाम्रो यो डिस्क 1 सिलेक्ट भयो कि भएन। त्यसको लागि फेरि पनि फर्स्ट कमान्ड लिस्ट डिस्क नै टाइप गर्नुपर्ने छ। लिस्ट डिस्क टाइप गरिसकेपछि त्यसपछि इन्टर हिट गर्नु होला। त्यस कुनामा देख्न सक्नुहुन्छ यतापट्टिको कुनामा म यसलाई ठुलो बनाउन कोसिस गर्छु। त्यसपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ एउटा स्टार जस्तो देखाएको छ। यो स्टार जस्तो देखाएकोले यो हाम्रो सिलेक्ट। अनि त्यसपछि हामीले टाइप गर्नुपर्ने अर्को कमान्ड रहेको छ क्लीन क्लीन टाइप गर्नुपर्ने हुन्छ र फेरि इन्टर हिट गर्नु होला। अनि त्यसपछि यहाँ क्लिनिङ द डिस्क हाम्रो सक्सेसफुली भएको छ। त्यसपछि हाम्रो क्रिएट पार्टिसन प्राइमरी टाइप गर्नुपर्ने हुन्छ क्रिएट पार्टिसन प्राइमरी टाइप गरेर त्यसपछि फेरि इन्टर हिट गर्नु होला र यहाँ सक्सेसफुली क्रिएट पार्टिसन गरेको छ। त्यसपछि हाम्रो अब अर्को रहेको छ सिलेक्ट पार्टिसन 1 भनेर जुन हाम्रो पार्टिसन 1 हुन्छ त्यसलाई अब हामी सिलेक्ट गर्ने छौं। सिलेक्ट पार्टिसन 1 अनि सिलेक्ट पार्टिसन 1 टाइप गरिसकेपछि फेरि हामीले इन्टर हिट गर्नु होला र त्यसपछि यहाँ सिलेक्ट पार्टिसन 1 भइसकेको छ। त्यसपछि हामी यसलाई एक्टिभ गर्छौं। त्यसको कमान्ड रहेको छ ACTIVE एक्टिभ गर्छौं अनि एक्टिभ लेखेर टाइप गरेपछि इन्टर हिट गर्छौं। हाम्रो एक्टिभ पनि भइसकेको छ। यहाँ करेन्ट पार्टिसन एज एक्टिभेट भइसकेको छ। त्यसपछि हामी अब फर्मेट गर्ने छौं। त्यो फर्मेटको कमान्ड रहेको छ FORMAT फर्मेट स्पेस
fs is equal to FAT अनि 32 अनि हामीले क्विक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी क्विक टाइप गर्छौं QUICK क्विक टाइप गरेर हामी इन्टर हिट गर्छौं। त्यसपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ हाम्रो प्रोसेसिङ स्टार्ट भइसकेको छ। यहाँ 100% सक्सेसफुली पनि भइसक्यो र त्यसपछि हामी अर्को कमान्ड टाइप गर्छौं क्विकली चाहिँ ASSIGN टाइप गरेर इन्टर हिट गर्छौं अनि भइसकेको छ। त्यसपछि हाम्रो अर्को कमान्ड रहेको छ एक्जिट EXIT एक्जिट टाइप गरेर इन्टर गर्छौं र फेरि हामी त्यही एक्जिट नै टाइप गर्छौं EXIT एक्जिट अनि इन्टर। त्यसपछि तपाई हाम्रो हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पेन ड्राइभ फर्मेट भइसकेको छ। यसरी नै तपाईहरु आफ्नो पेन ड्राइभलाई फर्मेट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।